नमस्कार सम्पूर्ण दर्शक वृन्दलाई, तपाईहरु हेरिरहनु भएको छ सुनादा क्रोनिकल द वॉइस अफ कमन पीपल। आजको समाचार: रेलिङ थापा गाउँमा मगर धाराको उद्घाटन। आफ्नो जातिको विकास अनि संस्कृतिको जगेरा गर्दै हिजो रेलिङ थापा गाउँमा मगर विकास बोर्डको तर्फबाट नवनिर्मित मगर धारा पानी हिट्टीको बोर्ड अध्यक्ष नवीन थापा मगरको बाहुलीबाट विधिवत उद्घाटन गरियो। यस अवसरमा अध्यक्ष नवीन थापा मगरले यो धारा पानी हिट्टीले मगर जातिको मात्र नभएर क्षेत्रमा बसोबासो गर्ने अन्य जातिको पनि समस्या समाधान हुने बताए। लगभग 5 लाख रुपियाँको लागतमा निर्माण गरिएको पैनी धाराले क्षेत्रका मानिसहरू पानीको समस्यादेखि मुक्त हुने पुल बिजनबारी बस्ती क्षेत्रका नवमगर संगठन संयोजक राकेश थापा मगरले जनाए। उनले क्षेत्रका मगर जातिको मूलभूत समस्या समाधान हुने गरिदिएकोमा बोर्ड अध्यक्षप्रति हार्दिक आभार प्रकट गरे। कार्यक्रममा मगर विकास बोर्ड अध्यक्ष दिवस थापा मगर, दीपिका थापा मगर, राम थापा मगर, रेलिङ शाखा सभापति सुखबहादुर थापा मगर आदि उपस्थित रहेका थिए। सुविधा उपलब्ध हुने हामी रेलिङ शाखा चाहन्छौँ र हाम्रो विशेष साहब हुनुहुन्छ मगर बोर्ड बोर्ड मेम्बर श्री राम थापा हुनुहुन्छ र यहाँ हाम्रो केन्द्रीय समिति रमेश थापाजी हुनुहुन्छ। हामी विशेष गरेर दार्जिलिङ पुल बिजनबारी बस्ती क्षेत्र नवमगर एसोसिएसनको तर्फबाट आज हाम्रो यस भेगमा यस क्षेत्रको रेलिङ शाखा अन्तर्गत जुन यो एउटा धारा निर्माण भएको छ त्यसले हाम्रो सम्पूर्ण मगरहरू मात्र नभएर यो बाटो भएर हिँड्ने यहाँदेखि मानेभन्ज्याङ नेपाल अनि यहाँदेखि यही बाटो भएर जाने सिक्किमसम्म हिँड्ने जति पनि यो बाटोबाट हिँड्ने बटुवाहरूदेखि लिएर गाडीहरू यहाँ हरेक स्टुडेन्टहरू यो विशेष गरेर रेलिङ जुनियर हाई स्कुल, हाई स्कुल छ, बेसिक स्कुल छ, थुप्रैवटा स्कुलहरू छ, यहाँ एमएसकेमा जाने नानीहरू छ, उहाँहरूको एकदमै असुविधा मैले दिनौँ दिन देख्थेँ। त्यसले गर्दा यो पानीको मलाई अति आवश्यक लाग्थ्यो किनकि मान्छेको सबैभन्दा खाँचो चाहिँ मलाई पानी नै जस्तो लाग्थ्यो। तिर खाएर हिँडेको मान्छे पसिनै छरी परे हिँडेको मान्छेलाई चाहिँ आज यो धारा देख्दाखेरि उहाँले मनमा नै कति धन्यवाद दिन्छ त्यसको मूल्याङ्कन त म गर्न सक्दिनँ। तर मेरो जुन एउटा मैले देखेको त्यो एउटा करुण दृश्यलाई एउटा मेरो केन्द्रीय समिति चेयरम्यान साहब, हाम्रो बोर्ड मेम्बर श्री राम थापाज्यू, हाम्रो भाइस चेयरम्यानज्यू उहाँहरूले बुझिदिएर आज बोर्डको मार्फतबाट यो धारा बनाइदिएकोमा हामी सम्पूर्ण बस्ती क्षेत्रको मगरहरू सँगसँगै यो पानी पिउने हरेक मेरो यो गाउँवासीको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज यसरी उद्घाटन गरिदिएपछि अब यहाँको पानी सम्पूर्ण जनसाधारणले पनि आफ्नो उपभोग गरिदिने म विनम्र निवेदन गर्दछु। र हाम्रो बाट जुन हामीलाई मगरहरूलाई गर्नुभएको माया जसरी हाम्रो हरेक क्षेत्र क्षेत्रमा एउटा सांस्कृतिक विषयहरू जो भाषाहरू वेशभूषाको निम्ति पनि जुन एउटा मगर बोर्ड मार्फत हामीलाई सहयोगहरू दिइरहनु भएछ यसको निम्ति एकदम हामी मनबाट हामी कृतज्ञ छौँ, एकदमै आभारी छौँ। त यति भन्दै मेरो के हो आफ्नो सर यहाँलाई स्वागत छ है। तपाईँ आज यहाँ तपाईँको यो बोर्डको बोर्डद्वारा यो धारा सार्वजनिक भइरहेको छ र यो धारा जुनमा यसो ढिलाइ किन भएको स्वास्थ्य सर्वप्रथम मेजर यहाँ सम्पूर्ण बिजनबारी भेकमा बसोबासो गर्ने मेरा सम्पूर्ण मगर समुदायलाई आन्तरिक हृदय मेजर भन्न चाहन्छु। यो आजको दिनमा हामी यहाँनिर यो धाराको एउटा उद्घाटन गर्नु उहाँ हाम्रो राकेश थापाज्यूले निम्त्याउनु भएको थियो। पश्चिम बङ्गाल मगर विकास बोर्डद्वारा निर्मित यो एउटा सार्वजनिक धारा मगरलाई मात्र नभएर यहाँ जति पनि बसोबासो गर्ने
उपभोक्ताहरू हुनुहुन्छ, पानी जसलाई पानीको खाँचो छ, दुःख छ, उहाँहरूले यहाँबाट लान सक्नुहुन्छ भन्ने सोचले मगर विकास बोर्डले यो एउटा धारा निर्माण गरिएको हो। र यो धाराले मलाई लाग्छ कि यो जति पनि भेकमा हिउँदो महिनामा पानीको जब दुःख हुन्छ त्यति बेला सबैको उहाँहरूको त्यो जुन चाहिँ दुःख छ त्यसलाई पूर्ति हुन्छ भन्ने आशा राखेछु। र भाइले भन्नुभयो कि यो किन ढिलाइ भयो भन्ने कुरो त अवश्य पनि होइन, यो हाम्रो एउटा सिड्युलभित्र नै धारा बनिएको हो। कोभिडको कारणले गर्दामा अलिकति उद्घाटनको कार्यक्रम मात्र ढिलो भएको हो, अनि जति कोभिडको कारणले गर्दामा जुन चाहिँ प्रोटोकल मेन्टेन गर्नुपर्ने हुन्छ, सरकारको गाइडलाइन्स मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दामा आज हामी यहाँनिर आउन सक्यौँ र एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर बेसी क्राउडलाई नबोलाइकन सानो रूपमा हामीले यो उद्घाटन गर्न लागिरहेछौँ। अनि सबै यहाँ बस्ने हाम्रो मगर मात्रै नभएर अन्य जाति सबै पनि सबै जातिहरूलाई यसको उपभोग गर्नुहोला, सँगसँगै गरेर उहाँहरूलाई मगर विकास बोर्डको तर्फबाट बधाई पनि दिन चाहन्छु। विशेष यो साउनमा एउटा कार्यक्रम उद्घाटन गर्न पछि के छ रहस्य? साउन यो यसमा कुनै रहस्य छैन, यो एउटा कोइन्सिडेन्ट हो। आज भर्खरै मात्र सुखिया ब्लकमा पनि होइन होइन त्यस्तो केही छैन, यो एउटा जोक मिलेको हो। हाम्रो आजको दिनमा जस्तो यहाँनिर हामी सुखिया ब्लक छोटा पोखुङमा पनि पानीको जुन चाहिँ डिडब्लुएसको स्किम थियो मगर विकास बोर्डबाट इम्प्लिमेन्ट गरिएको त्यो कम्प्लिट भएको कारणले गर्दामा त्यहाँ पनि आज उद्घाटनको कार्यक्रम भयो। त्यसरी नै दार्जिलिङ भेकमा धेरैवटा प्रोजेक्ट मगर विकास बोर्डले गरिरहेको छ, ठाउँ ठाउँमा प्राय ठाउँमा सकियो र कसै कसै ठाउँमा एउटा दुईवटा ठाउँमा 10% रहेको होला, सबै